स्थानीय निर्वाचन आउन अब केवल 18 दिन मात्र बाँकी छ। उम्मेद्वार मनोनयन सुरु भइसकेको छ भने दलहरूले आन्तरिक तयारी तीव्र बनाएका छन्। यता नेपाली काँग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध आक्रमक बन्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काँग्रेसले घोषणापत्र मार्फत एमालेलाई सर्वोच्च अदालतको आदेशबाट जन्मेको पार्टीको संज्ञा दिएको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा महामन्त्री गगन थापाले परमादेशमा सरकार बनेको भन्ने एमाले अध्यक्ष केपी ओलीलाई सो पार्टी अदालतको आदेशबाट जन्मेको कुरा घोषणापत्र मार्फत सम्झाउनु परेको बताएका छन्। नेपाल कङ्ग्रेस पार्टी एमाले भनिरहेको कि यो परमादेशबाट बनेर आएको सरकार भनेर भनिरहेकोलाई एकदमै उहाँलाई सम्झाइदिनु पर्ने आवश्यकता महसुस भयो कि नेपाल कङ्ग्रेस पार्टी एमाले भन्ने पार्टीले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। नेपाल कङ्ग्रेस पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेको थियो। सम्मानित अदालतले नेपाल कङ्ग्रेस पार्टी एमाले भन्ने पार्टी जन्माएको हामीले यो स्मरण गराउनु पर्ने भएको छ। घोषणापत्रमा केपी ओली नेतृत्वको नेकपाको सरकारले 5 वर्षको समय खेर फालेको निष्कर्ष समेत निकालिएको छ। ओली नेतृत्वको सरकारले अधिनायकवाद र सर्वसत्तावादको सूत्रपात गरेको आरोप लगाइएको छ। तीनवटै तहको सरकार सञ्चालन गर्ने अवसर पाएको सो सरकारले अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतामाथि आक्रमण गरेको, संघीयता विरोधी गतिविधि गरेको, विभेदकारी नागरिकताको व्यवस्था गर्न खोजेको, सार्वजनिक सम्पत्तिमा लुट मचाएको आरोप लगाइएको छ। काङ्ग्रेसको घोषणापत्रमा कोरोना महामारीमा समेत कमिसन र भ्रष्टाचार गरेर ओली नेतृत्वको तत्कालीन सरकारले जनतामाथि नै ज्यादती मचाएको उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रारम्भिक वर्षहरूमा के काम गर्यो? संघीयता विरोधी उसको चरित्र, संवैधानिक निकायको कम्युनिस्टीकरण, विभेदकारी नागरिकताको पक्षधरता, सार्वजनिक सम्पत्तिको लुट, भ्रष्टाचार र अनियमितता, सांस्कृतिक अधिकार हनन गरी गुठीको जमिनको घुमाखेकरण कम्युनिस्ट शासनको रूपमा। घोषणापत्रमा समुन्नत नेपाल निर्माण गर्ने र त्यसका लागि स्थानीय सरकार सबल हुनुपर्ने भनिएको छ। सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत सहर, गाउँदेखि नगरसम्म नेपाली काङ्ग्रेसको सरकार भन्ने मूल नारा तय गरिएको सो घोषणापत्रमा जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार निर्माण जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने प्रतिबद्धता जनाइएको छ। कानुनको सीमाभन्दा बाहिर गएर कुनै पनि निर्णय नगर्ने, नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्त नगर्ने पनि काङ्ग्रेसको घोषणापत्रमा प्रतिज्ञा गरिएको छ। घोषणापत्रमा कुनै पनि बेला आर्थिक अनुशासनको उल्लङ्घन नगर्ने, हँचुवाको भरमा निर्दिष्ट योजना र विनियोजित स्रोतको सीमा बाहिर गएर कुनै पनि काम नगर्ने, सरकारी सम्पत्तिको दुरुपयोग नगर्ने सङ्कल्प गरिएको छ। महिलामाथि हुने हिंसा, जातीय विभेद, लैङ्गिक विभेद, सामाजिक विकृति र विसङ्गतिलाई प्रोत्साहित हुने कुनै पनि गतिविधिमा संलग्न नहुने पनि घोषणापत्रमा उल्लेख गरिएको महामन्त्री थापाले बताए। काङ्ग्रेसले स्थानीय तहको जनप्रतिनिधिहरूलाई त्यहीँको जनताको सेवकको रूपमा रहने गरी आवश्यक तालिम सहितको व्यवस्था गर्ने पनि जनाएको छ। पार्टीको घोषणापत्र सत्ता घटक दलहरूबारे भने मौन रहेको छ।